आजको जवानाको बसाइमा हामीसँग हुनुहुन्छ सिन्धुपाल्चोक जिल्ला साङ्गाचोक गाविस नयाँ बस्ती वडा नम्बर 6 का मकर बहादुर घरती। हामीसँग सँगै रहनुहुनेछ निजकी धर्मपत्नी रत्न कुमारी घरती। जीवा नमस्कार। नमस्कार। हजुरको शुभ नाम? मकर बहादुर घरती। मकर बहादुर घरती हजुर। कति सालको जन्म? 94 साल माघ 16 गते। तपाईँको जाय जन्म थाकथलो कता? जन्म यहीँ हो। यहीँ भनेको यो सिन्धुपाल्चोक जिल्ला साङ्गाचोक गाविसको वडा नम्बर 6 हजुर। पिताजीहरू कताबाट आउनुभयो तपाईँको? पिताहरू सापिङबाट आउनु भएको रहेछ। सापिङ भनेको यो काभ्रे सापिङ? हजुर, जिल्ला काभ्रे। जिल्ला काभ्रे हजुर। अनि घरदी डोली बोक्ने? डोली बोकाए बोकाए बोके पनि हेरी अहिले ती मान्छे मरिसके। उमेरमा तपाईँको उमेरमा त पाठशाला छैन है? पनि स्कुल त थिएन, पार्टीमा अँगारले मोसेर यी बाहुनहरू कहाँ जान्थे। तपाईँले सावा अक्षर चिन्नुभयो? चिने छैन। सावा अक्षर चिन्नु भएन? चिने छैन। कति वर्षको उमेरमा बिहे भयो? मेरो पहिला बिहे भयो 28 वर्षमा। दुई बिहे? दुई बिहे। पहिला बिहे मरेर गई, दोस्रो बिहे यही हो। 28 वर्षको उमेर भनेपछि अलिक ढिलै भयो बिहे? ढिलै हो भएको। के भयो? पहिलाको मरेर गएको, दोस्रो यही हो। 28 वर्षसम्म चाहिँ बिहे गर्नु अघि चाहिँ कता गइयो? देश पनि गइयो कि? देश पहिला बिहे गर्दा यहीँ थिएँ, अनि दोस्रो बिहेमा दोस्रो बिहे यसलाई गरेको यो घरतिरै माइततिरै बसे यो माइततिर बसेको हुँदा म विदेश लागेँ। 8 वर्ष बसेँ बिहे गरेर, अनि 8 वर्षपछि विदेश गएर 5 वर्ष पुगेर 6 वर्ष लागेपछि घरमा आएको। विदेश भन्नाले हिन्दुस्तान? इन्डिया। गुवाहाटी? गुवाहाटीबाट माथि हजुर, माथि नै कोइलाखातमा यो जिमिनीभित्र काम गर्ने, टाउको बत्ती लिएर गएर फरुवा लिएर गएर गल साबेल गैँती ड्रिल मिसिन लिएर गएर होल मारेर बम पनि भर्थेँ। कोइला हातमा टिपाङ कोइला। हिन्दुस्तानको कति दिने उ बेलामा तन्खा? भित्र काम गर्ने र बाहिर काम गर्नेलाई छुट्छुट्टै हुन्थ्यो क्या अरे होइन? भित्र काम गर्नेलाई छुट्टै हुन्छ, बाहिर काम गर्नेलाई छुट्टै हुन्छ। म त अब 3-4 तरेलीका हुन्छन्, 3 पाले चल्छ, भस्कावाललाई बेग्लै छ, मालकाटा भन्ने रस्ता बनाउनेलाई कन्ट्याक्ट दिने, पट्टासानलाई बेग्दै। तपाईँले चाहिँ कति खाने तन्खा? मैले त कति काम गरौँ उति खाने हो। एक हप्ता काम गरेपछि नाप्थ्यो, म कन्ट्याक्ट काम गर्ने रस्ता बनाउने, अनि कोही हप्ता मलाई 35 सय हुन्थ्यो, कोही हप्ता 2000 पनि हुन्थ्यो, कोही हप्ता 4 हप्ता नि हुन्थ्यो, 4-4 हजार पनि हुन्थ्यो। हिन्दुस्तानको पैसा? हजुर। भारु? भारु। मार्केटमा काम गर्ने म, अरू पट्टासानको भन्थे, पट्टासानलाई 30 रुपियाँ, भस्कावाललाई 40 रुपियाँ, रिजन सरदारलाई 40 रुपियाँ, बम सरदारलाई 80 रुपियाँ, हेयर सरदारलाई नि 80 रुपियाँ। यस्तै यस्तै थियो। कति वर्ष बसियो कोइलाघाट? म 14 वर्ष बसेँ। बिचमा घर आउनु न भने?
पाँच वर्ष पुगेर छ वर्ष लाइस ल्याएँ एउटा लिएर गएँ अनि कोइला खात लगाए कोइला खात लगाएँ अनि जाय जन्म पनि उतै भयो भएन यही हो भएन जाय जन्मै भएन भएन अनि तिन वर्ष पछि हो कि चार वर्ष पछि घर आएँ लिएर बस भने बसिनँ फेरि सँगै गएँ फेरि मैले लिएर गएँ फेरि तिन वर्ष पछि लिएर आएँ अनि फेरि जिउमा रोग निस्क्यो अनि फेरि हेलो बसिने म नोकरी छाडेर आउँछु भने अनि गएर नोकरी छाडेर आएर रो नोकरी राजीनामा गरेर आएर अनि उहाँहरूसँग बाँचेकै छु दुईजना मात्रै हुनुहुन्छ दुईजना मात्रै तपाईँलाई रोग चाहिँ के लागेको दम पहिला मलाई जे खाए नि बाध्य हुन्थ्यो खाँजेल मिठो खाइसकेपछि एक घन्टापछि खातखुत्तै जाने बमन हुने बमन हुने बन भएपछि बान्दा भएपछि फेरि ठन्ना हुने अनि फेरि भोक लाग्थ्यो हेरी अनि अस्पताल जान्थेँ ग्यास्ट्रिक हो भन्थ्यो दबाई दिन्थ्यो खान्थेँ हुँदैन थियो अहिले चाहिँ बान्त चाहिँ हुँदैन मलाई दम र ग्यास्ट्रिक छ सासै फेर्न कठिन छ है ठ्याक्कै रोक्छ औरा हुन्छ यो भूकम्प पछिको बसाइ त झन् एकदमै सकसपूर्ण रहेछ आपा के कुरा गर्नु टिनको छानो मुनि यो बिहानी सत्रमा त यस्तो घाम छ मध्याहमा त के होला यहाँ उसिन्छ उसिन्छ त्यसमाथि दमको रोगी कुरा के तपाईँको पत्नी छेउमै हुनुहुन्छ म तपाईँको पत्नीसँग पनि कुरा गर्ने अनुमति चाहन्छु हस् तपाईँको शुभ नाम के रत्नमाया घर्ती भन्ने रत्नमाया घर्ती कति वर्ष हुनुभयो एघार सालको जन्म म बसो गर्न अलि जान्दिनँ एघार सालमा जन्मिनु भएको तपाईँको माइती कहाँ माइती यहीँ माथि हो तपाईँ 62 वर्ष हुनुभयो माइती यहीँ साङ्गाचोक गाविसको वडा नम्बर 6 यहीँ माथिपट्टि कसरी विवाह भएको हजुरबासँगको तपाईँ हजुरबाको दोस्रो पत्नी हुनुहुँदो रहेछ के मागी बिहे हो सानो थियो मुद्दा त लाग्यो बिहेमा तपाईँको बिहेमा एघार वर्षको त मान्छे कति वर्षको हुनुहुन्थ्यो तपाईँ एघार वर्षको अरे भन्थे मलाई त थाहा थिएन उयो राम्रो लाउनु पाइन्छ मिठो खानु पाइन्छ बिहे त गर्ने त भन्छ अहिले रेडियोले एउटाले बिहे गर्नु हुँदैन ठुलो उमेर चाहिन्छ बिहे गर्नुलाई भन्छ नि त्यस्तै थियो अब राम्रो लाउनु पाइन्छ मिठो खानु पाइन्छ भने त्यति मात्रै धेरै ख्याल त छैन बिहे भन्ने कुरो एघार वर्षको उमेरमा हजुरबाको उमेर कति थियो त्यस्तै 30-35 त्यस्तै हुनु होला मुद्दा पनि पर्यो मुद्दा पर्यो कसले हाल्दैछ हजुर यही पल्लो गाउँको सन्यासीले हाल्दैछ सानो केटी ठुलो केटाले बिहे गर्न लाग्यो भनेर बालाई र उहाँलाई लानुभयो म चाहिँ अब लाँदैन अब मलाई बिहे गरेर लाँदैन न भनेर खुसी भएँ तै पनि बाले त नगरौँ अघि पनि दिदी दिएको उहाँको दाईलाई दिदी दिएको ज्वाइँकै साइनो अहिले वर्ष पर्थ्यौँ ज्वाइँ आगुन साल गरौँला यस्तो मुद्दा मामलो पऱ्यो भन्दाखेरि उहाँ ज्वाइँले नमानेर अनि उत्ति नै खेरि गर्सन्तीबाटै लगेका पौडे र गर्सन्तीका बाहुन पनि पुलिस आएका पुलिस आएको त होला त मलाई त थाहा छैन पौडेर लगेको अरे भने सुने मात्रै पुलिस आएका जीवा अनि सानो उबेडामा नियम कानुन कडा रहेछ के अरे पञ्चायतको शासन थियो पञ्चायती शासन है अहिलेको जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन अनि गर्सन्ती भनेको बाहुन पर्ने बाहुनले दुला दुलाईलाई जग्गामा राखेर पढ्ने बेलामा पढ्ने बेला होइन दुलाको मात्रै गर्सन्ती गरेर अनि बेहुली लिन जान्छन् नि ए ऊ त्यही बेलामा पक्रेर लगाएको दुलाकै घरबाट दुलाकै घरबाट
अनि उतार पग्रो गरेर आइकन अनि यहाँ देउलो भएर उहाँ गएर बिहे गरेर अनि फेरि गाउँका कोही चतुर कोही मुतुर छिटो छिटो लैजा लगनार लगिहाल कुदाइहाल भनेर राति नै कुदाएको त्यति थाहा छ मलाई. अनि लुगासुगा फेरिदिएर तपाईँ हाँसेका छ कि छैन? छैन छैन छैन. अनि जीवालाई पुलिसले लैसकेपछि कतिखेर फर्किनुभयो तपाईँ? कति दुई तिन बजे बाह्र एक बजे टाइममा लयो हुँदा पनि दुई तिन बजेको टाइममा फर्केर चार बजेको टाइममा त बेहुल भएर गएको. जीवा त्यो लगिसकेपछि पुलिसले चाहिँ के गर्यो त? पुलिसले उहाँ लगे चौतारै अड्डा लगे कि होइन यहीँ पञ्चायतमा साँगाचोक पञ्चायत गाउँ पञ्चायतमा गाउँ पञ्चायतमा लगे. अनि 50 वर्षको केटाले 8 वर्ष केटी बिहे गर्न मिल्ने होइन मान्छे चलाउँछु भन्यो उजुवालाले. अनि 8 वर्ष कन्या नभन 50 वर्ष केटो नभन 100 वर्ष केटो भन् म 100 वर्ष भएँ 16 वर्ष पुगे केटी बिहे गर्दाखेरिमा तँलाई 8 वर्ष नि भइछ 100 वर्ष देखा मलाई 8 वर्ष केटी देखा मैले यसो पनि भने बुजुरवालालाई भने. अनि फेरि त्यहाँ यहाँ खत्तोका मपट्टिका मान्छे गएर बाङबुङ पारेर पठाएँ. अनि आएर अनि बिहे नगरौँ भनिदिए ससुरबाले गरेरै छाड्छु कि गएर थुनिन्छु कि बसेर खान्छु घरतीको छोरो सुरु है मानिसरी दमै डाकेर ल्याएर लुगा सिउन लाएर बाहुन डाकेर गर्सन्ती गरेर बेलुका अन्मेरो गरेर भोलिपल्ट बिहान 5 बजे ल्याएर यहाँ भित्रिआएर लुगा फाटो फेरेर बसेको. तपाईँलाई चाहिँ केही डर भर लागेर त्यसो के डर भएर भन्नु यस्तो यस्तो बुढो छ त यहाँ बाहिर सुत्दाखेरि मलाई के डर लाग्दैन म मात्रै भएर यहाँ बाहिर सुत्न सक्छु त ऊ बेलाको नि त ऊ सबै ठुलो ठालो आफू त केही न केही डर भएर मलाई त केही पनि छैन नि. अनि तपाईँ त उहाँसँग सँगै कोइला खातमा गएको? हजुर गएको. बिहे गरेको कति समयपछि? बिहे गरेको 11 वर्षमा 19 वर्षमा गएको. त्यो बिचमा चाहिँ तपाईँ यता माइतीमै बस्नुभयो? उहाँ हिन्दुस्तानमा भाषा बुझ्नुभयो? भाषा बुझ्न त बुझ्थ्यो फर्काउन चाहिँ नि आउँदै आएन. आउँदै आएन. के गर्नुभयो त तपाईँले त्यहाँ गएर? केही पनि नगरे त्यही एउटा स्वेटरहरू बुन्यो थियो अलिकति. जीवा उहाँ कोइला खादमा ऊ गर्न जाने कटिङ गर्न जाने तपाईँ घर बसेर स्वेटर बुन्ने त्यही एउटा बस्यो यहाँलाई यसो रोटी पकाउने भात पकाउने गरियो. जाय जन्म चाहिँ भएन छ है? खै भएन हुँदै नभएको कि? अनि उपचार आदि त्यति केही गरौँ भन? उपचार उहाँ छँदा चाहिँ अलिअलि गरिसो गरेको थियो भएन यहाँ काठमाडौँ आएपछि त वास्ता पास्तै नगरे उपचार. छोराछोरीको इच्छा जागेन सन्तानको मोह माया जागेन त यहाँ पहिलाको खेरो गएको अनिखेरि यहाँ भानिज पालेको थियो भानिजको बाउ मरेर जन्मिन चाहिँ जन्मेको नजन्मे भानिजको बाउ मरेर भानिज पालेको थियो यही भानिजले मलाई स्वागत पनि गर्छ र पालपोषण पनि यही गर्छ मलाई जय जन्म पहिलाको खेरको म अब वास्ता गर्दिनँ भनेर चुप्लाएर बसेँ नि. पहिलाको तपाईँको सौदापट्टि चाहिँ जय जन्म भएको थियो? भएको थियो. अनि खेर गएको के भएको थियो जीवा पहिलोको पट्टिबाट? छोरी भएको थियो. कति समयमा खेर गएको यो जन्मिँदै जन्मिए पनि गएको पनि आमा झन् त्यति हेरेकै आमा छोरीको एउटै सद्गत भयो ठुलो पीडा भयो होला है भयो तानी जस्तै पऱ्यो नि खप्नु पर्दो रहेछ के गर्नु यो जिन्दगी है जिन्दगी. तपाईँलाई नि मनमा
अलिकति आधी भई अधुरो भई जस्तो लाग्दैन? अब यतिखेर यस्तो भई भनेर गर्ने के त भन्नु, वृद्ध अवस्था भइसक्यो, अब यस्तो भयो भनेर त कि आफ्नो थाप्लामा हिर्काए आफैलाई दुख छ गर्ने के त मनमा माया चाहिँ हुन्छ है। अर्काको सानसानो नानी त्यो पाक पुक परेका केटाकेटी देख्दाखेरि खुब रहर लाग्यो होला है? रहर भने त्यस्तै हो, आफू सरेको मान्छेको नाति नातिना भइसक्यो भनेदेखि मेरो चाहिँ यस्तो भन्ने त चिन्ता त पर्दैन त, मनमा पर्दैन। अलिकति छुट्टै प्रकारको कथा भयो, 11 वर्षको केटी 28 वर्षको केटोसँग विवाह भयो, फेरि केटाको पनि दुखान्त कथा रहेछ, पत्नी र बच्ची एकैचोटि एउटै सद्गत गर्नुभएको, पिँढै पीडा भएको मान्छेसँग मान्छेलाई साथ दिनुभएछ, तपाईँ धेरै महान मान्छे हुनुहुँदो रहेछ, तर पनि त्यो ईश्वरले चाहिँ नि किन हेरेन होला है? तपाईँको नि त कोख भर्दा भएदेखि के बिग्रिन्थ्यो र उसको? अब उनै ईश्वरलाई भन्नु पर्यो, हामीलाई त्यो ईश्वर छ कि छैन? यसो सम्झिँदाखेरि छैनन् जस्तो पनि अर्कोपट्टि सम्झिँदा छन् पुर पछि गरेको किन भन्ने त्यो त लाग्छ, लाग्दैन त, लाग्दैन, लाग्छ नि फोन पछि चाहिँ गरेको हो, फोन पछि गरे भए नि त छैनन् भने पनि छन् छन् भने पनि फोन पछि किन गरे? कोहीलाई चाहिँ दुई चार थालै भात ठिक भात दिएको छ, लु खा यो जम्मै खाइसक भनेर, कोहीलाई चाहिँ एक थाल पनि दिएको छैन, सितो दिएन, थालको त के कुरा भएर दिएन? अनि किन यो फरक फरक भाग्य लेखे होला है? त्यही त होला त, सम्झेर यसो रुनु मन लाग्दैन? रुनु त अब रोइ रोइने पनि हिँड भने पनि रुनु सकिन्छ, तर किन बौला पग्ला समाजको सबै कुराको डरले बस्नुपर्छ, इज्जत थामेर बस्नुपर्छ, भरे भनेको कुरो साथ जाने बेलामा भनेको कुरो जे होला, खान नपाए नपाए छिटै मरिहाल्छ, स्याहार गर्ने पो बाँचे, यहाँ म एकछिन छैन भनेदेखि खानु पाउँदैन, पानी खानु पाउँदैन, यहाँ घाम हुन्छ, जाडो हुन्छ, यो भेटे भरे गरेर छिटै मरिहाल्छ, मर्दैन। स्याहार गर्ने मान्छे छैन, त्यसले पानी खान पनि पाउँदैन, भात खान पनि पाउँदैन, शीतल पनि छैन त्यसलाई, घाम पनि छैन त्यसलाई, भट्टे भट्टे गरेर मर्न सास पक्कै जान्छ, जाँदैन। यो उमेरमा यस्तो समयमा यस्तो क्षणमा सन्तान भइदिएको भए अलिकति आड भरोसा हुन्थ्यो होला है? हुन्थ्यो होला, हुन्थ्यो होला, भए हुन्थ्यो होला जस्तो पनि लाग्छ, हुने मान्छेहरू नभएको देख्दाखेरि हुने मान्छेहरू लु पिर नगर है, हामी हुने पनि त यस्तै त छन् नि, सुख र सन्त दिएका छैन नि त, भन्छ नि एउटा मन बुझाउ, भएको नभएको एकै हुन्छ, तिमीहरू भन्छौ नि भन्छु, भन्नेलाई अलिक सजिलै हुन्छ होइन, भोग्नेलाई त गाह्रो हुन्छ, गाह्रो हुँदैन। अब हुनेको एकचोटि रोयो भने नि अर्कोबाट हँसाउँछन्, हँसाउँदैन, नहुनेको त सधैँ रोको रह्यो, सधैँ रोको रह्यो होइन, छ भनेर हाँस्छ सधैँभरि अँध्यारोको जङ्गार, अनि त्यो त भयो बुढा दमको रोगी के, बुढो पनि त यस्तो ठेङ्गो ठेङ्गो भएपछि केही न केही जल्दो मल्दो निरोगी हो नि त, त्यो पनि छैन फेरि, अनि यहाँ लेखेकै कुरा होइन त यो, त्यही त कथा कस्तो घुमाउरो र कति नमिठो कथा संयोजन के, जस्तो जीवाको पहिलो पत्नी र बच्ची बित्नु त्यो आफैमा सबैभन्दा दुःखको कुरो भयो, त्यस्तो दुःखको पहाडमाथि तपाईँ अन्जान अबोध केही नजान्ने मान्छे बे गरेर सानै उमेरदेखि साथ दिनुभयो र तपाईँलाई नि फेरि सन्तान चाहिँ भइदिएन, त्यही एउटा मात्रै जीवनमा खड्कियो क्या होइन? त्यही पनि खड्कियो, त्यहाँ माथि यति एक्लो एक्लो भइकन अलिकति निरोगी भइदा भए मात्रै, निरोगी मात्रै भइदा भए अथवा बुढो भए पनि टुक्रोको बसेर खाने, सन्चोले बस्ने टुक्रोको बसेर खाने मात्रै भइदिए भए, रोग मात्रै नभइदिए भए नि त हुन्थ्यो, हुँदैन थियो, अनि मेरो त भाग्य नै त्यस्तो उल्टो छ, पीडा हुनेलाई पीडै पीडा पीडै पीडा हुन्छ क्या रे, अनि सोच्छ नि त मनले एक्लो यस्तो ठेङ्गो ठेङ्गो त भयो भयो, अलिक निरोगी मात्रै भयो भयो नि त, यसले उता गर्थ्यो अर्कोले उता गर्थ्यो, दुईजना जोड
उसले यसो खानाको त सुविस्ता हुन्थ्यो त नि, च्यान पाल्नको त सुविस्ता हुन्थ्यो। तपाईँ त बाहिर फेर कतै हिँड्न नि पाउनुहुन्न है? ऊ त्यहाँ बाख्रालाई दुई मुठी घाँस काट्न गयो भनेदेखि ऊ यतापट्टि भित्तापट्टिको घाँस काटेर ल्याएर मैले बहतुला हाल्न पाउँदिनँ। यही जानादेखि देखिन्छ अनि मात्रै हो गरेर चिच्याउने ठुलो स्वर आउने थियो त्यो चिच्याउनुलाई त आँतिन तालिने एक्लै भन्नुलाई। र उता तपाईँलाई पनि डर हुँदो है, केही भइहाल्यो कि जस्तो है? भइहाल्यो कि जस्तो मात्रै त त्यस्तै हो नि, कालिसक्यो चिच्याउनु थालिसकिहाल्यो, अब के हस्याङ फस्याङ गरेर निस्किँदा निस्किँदै पनि फालिनु थाल्ने अनि आउँदा आउँदै पनि। कठिन हुन्छ है बोल्न? कठिन हुन्छ। ऊ बेलामा जवानीमा त डोली पनि बोकियो बोकियो बोकेर दौडियो पनि है, सन्निस्किगो हावामा परियो सबै सन्निस् गाउँ यतापट्टि, अनि फेरि म गर्दिनँ यो काम बोक्दिनँ भन्दाखेरि लगारी लगारी समातेर ल्याएर बोकाएका नि गिरी भन्ने थियो। अलिकति निम्न स्तरको भएपछि निम्छार भएपछि मान्छेले हेलाहोचो गर्छन् नि, समुराज भन्ने थियो गिरी भन्ने थियो यी दुईजना बाउबाजेहरू तपाईँका ससुराहरू? ससुराहरू हाम्रो बा नै बाकै बाहरू भयो अनि त्यही सन्सीहरूको, अनि तिनीहरूले के छानेर अनि तिनीहरूले होइन सरकारले पञ्चायतकालमा पञ्चायतकालमै अनि सरकारले नै तिमीहरू आफू खुसी गरेर खान्छौ कि मालिक मालिक निकाय घरमा बसेर खान मन्जुरी छौ भनेर सरकारले सोद्धाखेरिमा हाम्रा बाबुआमाले हाम्रा हामीहरू हामी खुसी गरेर खान पाऊँ भनेर भन्दाखेरिमा अनिखेरि सरकारले पैसा तिरेर निखन्दिएको हाम्रो बाबुआमालाई निखन्दिएर स्वतन्त्र बनाइदिएको बनाइदिएको सरकारले। ऊ बेलामा पञ्चायतले निखनेर स्वतन्त्र बनाइदियो, अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले फेरि बन्दकी राखेको छ होइन? भन्छु थाहा छैन, अहिले त अहिलेको शासन र अहिलेको शासनमा त के भने केही भन्यो भने के भनेपछि भन्ने भएका छन्, म मात्रै होइन सबैजना। अहिले बन्दकी राख्यो मतलब के यो रातहरू दिएको जम्मै दिएको हामीलाई कि नि बन्दकी राखेर दिएको छ? हाम्रो स्वाभिमानलाई बन्दकी राख्यो। अनि तपाईँको भारतमा बस्ने बेलाको नि इन्डियामा गुवाहाटीमा बस्नु भएन, कोइलाखातमा कोइलाखातमा माथि कोइलाखात टिपिटन कि के भन्छन्? गुवाहाटी त तलै हो, टिपाङ कोइलाहरू यहाँ बसेको हो म टिपाङमा स्वेटर बुन्नुभयो। त्यहाँ तपाईँहरू जस्तो अरू पनि कामदारका परिवारहरू बस्थे त्यो बेलामा, त्यसरी बस्दाखेरि तपाईँको चाहिँ जान केटी नहुँदा उनीहरूले यसो गर्दाखेरि हुन्छ यता हुन्छ भनेर कसैले सल्लाह सुझाव दिएन? सुझाव पनि दिएको, केही औषधिमूलक गर्नुपर्छ जचाउनु पर्छ भनेर भनेका पनि केही जचाइ पनि टोकले नभएको केही भएन। अब चाहिँ के होला त? अब हुन्छ, अब आफूले नसकी एक मुठी पानी ल्याएर खाँदिने मान्छे छैनन्, अनि हुने चाहिँ नखाइ खान नपाएर मर्ने थला पर्यो भने आएर ओइ के भयो भन्ने मान्छे पनि छैन छैनन् भनौँ भने माइती नै हुन् माइती खलक बाहेक माइती खलक बाहेक जेठाजुको पनि छोरा थिएन, छोरी थियो एउटा, त्यो छोरीलाई घरमा राखेको थियो, घरमा राखेर एउटा छोरा दुईवटा छोरी जन्मियो, ऊ पनि ज्वाइँ पनि पर्लो भयो, अहिले छोरीको छोरा पनि आफन्त आफन्तजन र आफ्ना त रहेनन् रहेनन्। यो देश चाहिँ त्यसरी तपाईँलाई बिहानी झुल्के घामसँगै बोलाउन आउँछ आउँदैन, के भयो कसो भयो भनेर सोध्छ सोध्दैन सोध्दैनन्?
को हो को हो कहाँ हो कहाँ हो है को के गरी बाँच्या छ कि छैन भन्ने पनि थाहा छैन सोध्दैन मलाई झुल्के घामले सोध्ने हो भने यस्तो हालतमा भनै भन्ने थिएन अनि मलाई घाम झुल्के घामले सोध्दै सोधे घाम लागेको छ तर पनि तपाईँको आङमा त्यो घाम परेको छैन है छैन घाम त झुल्किया छन् घाम डुब्या पनि छन् तर मेरो लागि रात पनि रातै दिन पनि राख्दै मेरो लागि यो घाम मेरो लागि झुट्टा उज्यालो मात्रै हो यो उज्यालो मात्रै हो मेरो लागि चाहिँ बाहिरी खोक्रो संसार हेर्ने एउटा उज्यालो मात्रै उज्यालो मात्रै तपाईँको भित्र त आउँदो रहेछ अब बत्ती बल्दैन अब बत्ती बल्दैन मेरो हृदयमा बत्ती बल्दैन अब यतिकै जिन्दगी दुख छ दुख्नु सुख्नु भन्ने कुरो त त्यस्तै हो अब संसार त्यस्तै नै हो नि मर्ने अवस्था कस्तो होला भने त्यही एउटा चिन्तन मात्रै हो आफू मर्ने बेला नि अब आफूले गर्न सहित खान पाउँदैन खानमा पाएको छिट्टै मर्छु भने त्यति मात्रै हाल्दा पनि त्यति छ तँलाई के भयो र के गर्ने हामी छौँ नि न के न भन्नु चाहिँ गोरियो च्याउ च्याउ चरा गर्नेले भन्दा अरू छैनन् परतिरका अरू गाउँ टो छिमेकी भन्ने कुरो त खान पाएन भने एक सागसम्मको त होइन चाहियो त निजी आफ्नो त्यो छैन खान पाएन एक छाक भन्नेले त दिइराखेका छन् के छैन त्यसलाई भएन दही दुध छैन कि के खान इच्छा छ के खान्छ भनेर चिज चिज याद दिइरहेका छन् दिनु त बाहिर गएर दिएको छैन भन्नु दिएको छ त्यो दिएर अगाइँदैन पेट अगाउँछ होइन अगाउँछ अगाइन्छ खाइन्छ तर हेर्दाखेरि अलिक चित्त बुझाउँदैन दियो खाएँ किन होला यो मनको पिर भनिरहँदाखेरि आँखा चाहिँ छपक्कै भिज्छ है भित्दैन त त्यहाँमाथि आज त निदाउन पाउँदिन यत्तिकै बुरुक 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 उफ्रिया उफ्रै पहिले त ऊ त्यहाँ ऊ भित्र सुताएको छ भने घरेन्दै ऊ त्यहाँ जान्छु भनेर अनि तानेर घिसाने अहिले मात्रै पनि ऊ त्यहाँ तल पुसा मा तानेर ल्याएको मुहार चुर्यो भनेर त्यहाँ तल गएर चाक ठोकेर मर्छ मान्छे मर्दैन त्यहाँ पुगेर मर्दैन उही नपरेको खोडा मर्किन्छ कि झन् बढी अशक्त भइन्छ त्यसो गर्नु हुँदैन जीवा किन त्यसो गर्न चाहिँ किन मन लागेको जीवनदेखि हार खाएको बोलेको भित्र धपधप बल्छ ढाब औडा हुन्छ मर्छु भन्दा नि पाइँदैन है जुत्ता पाए त मिठो हो लगेन मलाई त्यो लानीको होला त्यसै के छ यो हृदयको यो जीवनमा बसेको चरो निक्लेर गइदियो हुन् त्यो जाने कस्तो छ चरो भनेको छ त्यहाँ जुरेली जस्तो चरो छ र त्यहाँ हावा बतास त हो नि त्यो चरो त्यो चरो उडेर निस्केर गइदियो त हुन्छ जाँदैन अनि तपाईँ गएपछि त फेरि हजुरआमाको बिजोग हुने नि त बिजोग भएर क्या बिजु त हुन्छ हो सही कुरा हुन्छ अब यस्तो भएर बाँध्नुभन्दा सानै राम्रो थियो मलाई लगेन बोल्नु हुँदैन खोक्नु हुँदैन सास फेर्नु हुँदैन यहाँ पोल्छ यतापट्टि पोल्छ अनि जम्मै औडा हुन्छ आगो बल्छ आगो बल्छ र जीवालाई यसरी पोलेको यसरी औढा भएको देख्दा तपाईँलाई पोल्छ अब जिन्दगी के गरी बिताउनु पाए हुन्थ्यो जस्तो हुन्छ नि त्यो नउग्रिँदाखेरि त यसलाई खा खानिदिनुपर्छ खाए खानिदिनुपर्छ स्याहार गर्नुपर्छ गर्नुपर्छ भने जस्तो लाग्छ त्यो च्यारै नै उफ्री ताफ्री गर्नु थालेपछि त के यस्तो यो भने जस्तो त्यसै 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 औडा छोड्छ नि ईश्वरले कस्तो
लीला रचे कि होइन यो उमेरमा यो अवस्थामा आएर साथ छैन एउटा कुरो बस्ने बास छैन अर्को कुरो आड भरोसा केही छैन यो विभेद किन गरे होला बनाइदिए विवेक त मान्छेले पनि गर्दा छ नि त नि नसक्नुलाई चाहिँ त लौ न बास बनाइदिए हामीलाई पनि हाम्रो सामान हाम्रो छँदैछ ला या ज्याला हामी दिइहाल्छौँ भन्दाखेरि पनि दिन सक्दैनन् कि भनेर अलिक केही न केही पछिपट्टि नै हट्दा रहेछ नि नसक्नेलाई त्यति फरक गर्दा छ नि मान्छे नसक्ने भएपछि बोलिदिने कोही नभएपछि त्यति फरक गर्दा निर्दो भएपछि होइन गरिब भएपछि आफन्त नभएपछि र अझै सन्तान नभएपछि त झन् सन्तान नभएको त्यति हिँड्छ हेप्दा रहेछ नि सन्तान मान्छे भनेर हेप्छन् है तेरो छैन तेरो हाम्रो भएन के सुख दिएको छ त भन्छन् भन्नु त कोही मान्छेहरू त्यस्तो भन्दा मनमा को पिर लाग्दो है लाग्छ नि के भइदियोस् जस्तो लाग्छ अब अब भइदियो त केही उपाय छैन अब सुखको जिन्दगी आउला भन्ने छैन अब आज दुःख भयो भोलि सुख होला भन्ने त्यो छैन आफन्त छैनन् अब कस्तो कस्तो अब मर्ने अवस्था कस्तो भने त्यति मात्रै चिन्ता त त्यति त के हो यो प्राण यो सास गीत गीत भएर नगइदिएदेखि पुग्यो गीत गीत त के अब यो बुढो मान्छे चाहिँ नि वारबिहार भएपछि त म त पुराण त त्यस्तो हिटिक हिटिक गरेर राख्दै राख्दैन हिटी हिटी त भइहाल्छ तर कसैले स्याहार्नु पर्ने के खान्छ कि कसो गर्छ कि भन्ने त म बाहिर गरेन नि के गर्नुहुन्छ सजिलो छ नि यस्तो गरेर सास जान्छ अरे भन्ने त थाहा छ नि संसार यसरी यस्तो गरेर सास गयो अरे भन्ने थाहा छैन थाहा छ नि त्यस्तै गर्नु त त्यस्तो गलत सोच्नु हुन्न किन हुँदैन अनि त्यो नसोचे पनि त त्यो आफ्नो नभएपछि यसलाई यो बाँचे हुन्थ्यो यसलाई खान दिनुपर्छ राम्रो गर्नुपर्छ स्याहार गर्नुपर्छ भन्ने हुँदैनन् कि यो छिट्टै मरिहाल्ने हुन्थ्यो नि किन यो त्यान त्यान यसको त्यान्द्रो किन नि यो छिट्टै मरिहाल्दै भए हुन्थ्यो भन्ने मात्रै हुन्छ अनिखेरि त्यस्तो गरेर किन बाँच्ने आफ्नो ज्वरो आफ्नो ज्वरो नभएपछि माया गर्ने हुँदैन हजुरबालाई फ्याटक केही भइदिइहाल्यो भने त अर्को आकाश खसे जस्तो हुन्छ है तपाईँलाई अब त्यो आकाश त नखसी न नछोड्ने आकाश त खसिहाल्छ नि खस्दैन त्यो त्यो नखस्ने आकाश खसिसकेपछि त त्यो गर्नु कर्तव्य गर्नु पर्यो परेन कि बेहोसी त्यतिखेर बेहोसी भएर गइएछ भने गइएछ सुर हराएर जान्छ भने त गर्ने कर्तव्य गरेर छोड्नु परेन त्यही हिम्मत छ होइन अनि गर्नु परेन कि बिसुरै भएर सँगसँगै भएछ भनेदेखि त भइहाल्यो त्यो दिन आउँछ फेरि आउँछ नचाहे पनि आउँछ यो आकाश त एकचोटि नखसी छोड्दै छोड्दैन नि आकाश खस्छ खस्छ यो अब खस्दैन कि भन्ने कुरो त हुँदैन तपाईँको सुक्खा आँखा हेर्दाखेरि लाग्छ खुब रुनु होला है तपाईँ म रुन्छु टाइम टाइममा रुन्छु तर अब आएरमा त्यही पनि केही काम चल्दैन अलिकति हल्का भन्छ नि है अब आएर केही काम चल्दैन सम्झ्यो भनेदेखि त रुँदै रुँदै नि हिँड्नु सक्छ नि सक्दैन सक्छ त यसो गर म यसो गर्छु भन्ने छैन नि घर यस्तो छ अनि कुन लाग्दैन होला कसरी लाग्दैन होला हजुरबा के भइदियो हुन्थ्यो अब मलाई त मेरो मनको भावना मेरो मनको कल्पना अब भगवान्को दया
हजुरको मर्जी, हजुरले सल्लाह गर्नुभयो, सल्लाह माग्नुभयो, म त सुटुक्क जान पाएँ। आनन्द त्यति अर्थ केही छैन हजुर, मलाई गरौँला भन्नु त्यत्तिकै, खाउँ भन्ने कुरो त्यत्तिकै, रुत्दैन, नदुखिकन सास चल्दै पनि त हुन्छ नि, खाना रुत्दैन, बोल्नु हुँदैन, कोही फर्केर आउँदैनन्। अनि मलाई हो आइया गरौँ, आधा गरौँ, औडा हुन्छ, औडा हुन्छ, यस्तो भएर किन मात्नु, जान भए हुन्थ्यो भन्ने यति छ मेरो। दबाई मुलो गर्ने मान्छे छैनन्। त्यस्तो तपाईँलाई आराम होस्, सुस्वास्थ्य होस्, हामी कामना गर्छौँ। हस् हजुर। आँसु पुछ्नुहोस्। पुछ्या छ, त्यस्तै हो, कुरा गर्दा गर्दै बर्मन्दी फुटेर आउँछ अनि हजुर त पुछ्या छ। के भन्नुहुन्छ अन्तिममा? हजुर, अन्त्यमा अब मेरो स्याहार समर गर्ने मान्छे छैनन्, कोही छैनन्, आफन्त छैनन्, त्यस्तै मरण कस्तो होला भने यति नै आराधना, त्यति त अर्थ त खेती बाँधोपछि आफैले गर्न सकिएन भने त्यो खेती बाँधोपछि के हो? बस्तु पाल्न सकिएन, बस्तु आफैले सकिँदैन भने त्यो बस्तु नपाले के हो? उयो आफ्नो चाहिँ कसरी मरण होला भने त्यति मात्रै हो। आठ भरोस कसैको केही छैन मलाई, भगवान् छ नि, भगवान् छैनन् भने पनि छन्, छैनन् भने पनि के छन् भन्नु? भगवान् भए लाउलन् नि पार मलाई, हस् तपाईँको सुस्वास्थ्य होस्। रोएको छैन। हस् हामी छुट्टिन्छौँ। हस् कामना गर्छु। खुसी रहनुहोस्। नमस्कार। हस् नमस्कार, खुसी नै भइरहेछ।